तपाई हाम्रो आफ्नै नेपाल चौतारी चलचित्र निर्माता कलाकार र विशेष गरी नेपाली चलचित्र धर्मरायको अवस्थामा पनि नेपाली चलचित्रलाई बनाउनुपर्छ निर्माण गर्नुपर्छ भनेर लागि दत्त चित्त भएर लाग्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ विभिन्न खालका गतिविधिहरू भए चेतनामा केही चलचित्रहरू निर्माण भए चलचित्रहरू निर्माण भए विभिन्न निर्माण गर्ने त्यति मात्र होइन योभन्दा अगाडिका अन्य चलचित्रहरू तत्त सारणी बिक्रिस बद्री पनि हामीले सुनेकै हो योभन्दा अगाडि शत्रु गते यो चलचित्र पनि सफलता पाएकै हो म जोरदार ताली सँगसँगै धेरै भूमिका नबारिकन श्रद्धेय मदन कृष्ण श्रेष्ठज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु उहाँ आउने क्रमै हुनुहुन्छ र सँगसँगै म भनिसकेपछि ह सँगसँगै आउँछ धेरै भूमिका बाँधि रहनु पर्दैन उहाँको उपस्थिति नै उहाँको सान्दिग्धता नै सिङ्गो इतिहास भन्छ जोरदार ताली सँगसँगै हरिवंश आचार्यज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु त्यसै गरी मैले मदन दाईलाई पनि देखिरहेको छु मदन दाईलाई म स्टेजमा उहाँलाई लिएर आउनको लागि अनुरोध गर्न चाहन्छु उहाँ पनि भर्खरै आइपुग्नु भएको छ मदन कृष्ण श्रेष्ठ उहाँको परिचय निकै नै फराकिलो छ अभिनेताहरूमा होस् फिल्ममा होस् स्टेजमा होस् त्यो सबैले समेटेर एउटा कलाकार भनेको देशको गहना हो देशले पनि मान्दछ राष्ट्रले पनि उहाँहरूलाई चिन्दैछ भर्खरै मात्र निर्वाचन भएको थियो र निर्वाचनमा अत्याधिक मतका साथ विजय हुनुहुने व्यक्तित्व रविन्द्र खड्का पुराना अभिनेता हिरो उहाँको पुराना पुराना फिल्महरू यति राम्रा मार्मिक छन् जोरदार ताली सँगसँगै कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु शत्रु गते त्योभन्दा अगाडि तत साह्रै नै विकृत बद्री जे भो राम्रै भो यी फिल्महरूले नेपालको इतिहासमा केही न केही कतै न कतै अमिट छाप छोडेको छ चलचित्र र किरण केसी यस चलचित्रका निर्माता पनि म जोरदार ताली सँगसँगै श्रद्धेय किरण केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसलाई अझ टेवा दिनको लागि अरू थप व्यवसायहरूले पनि साथ दिन्छन् व्यवसायहरूले साथ दिएको उदाहरण छ किनभने दाल भात तरकारी पहिले हामीले हाम्रा स्पोन्सरहरूलाई र त्यसपछि अब सम्पूर्ण यहाँहरू जो उपस्थित हुनुहुन्छ विभिन्न कलाकार साथीहरूलाई देखिरहेको छु पत्रकार साथीहरूलाई देखिरहेको छु मनोज गजरेल दाईलाई पनि देखिरहेको छु उहाँलाई पनि यता यस्ता स्थानमा आसन ग्रहण गरिदिनु होला त्यसै गरी सञ्चारकर्मी नरेश भट्टराईले देखिरहेको थिएँ उहाँलाई पनि यता स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु राष्ट्रको सित गीतको म रामप्रसाद खनालसरलाई म अन्तर्राष्ट्रिय कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र विशेष गरी नेपाली लोक दोहोरीलाई टेलिभिजन मार्फत निकै अगाडिदेखि उहाँले टेलिभिजन पर्दामा कलाकारहरूलाई प्रमोट गर्नको लागि कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो आफै दोहोरी गायक लोक दोहोरी गायक पनि हुनुहुन्छ उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यति भन्दा भन्दै लगभग आसन देखिरहेको छु महिला पनि देखिरहेको थिएँ सबैलाई यता स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिले दाइ हामी राष्ट्रिय गान अघिदेखि धेरै नै चासो देखिएको छैन पछाडि बसिरहनुपर्छ कहाँ हो नायक नायक कता जानु हो भनेर खासखुस पनि सुनिरहेको छु म जोरदार ताली सँगसँगै पुष्प खड्का र आँचल शर्मालाई पनि म स्टेजमै आउनको लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी वर्षा राउत अर्की नायिका वर्षा राउतलाई पनि स्टेजमै आउनको लागि अनुरोध गर्न चाहन्छु हामी क्रमबद्ध रूपमा आसन ग्रहण क्रमलाई जोड्दै जान्छौँ भनेर भनेको थिएँ अहिले पनि म दादा रहन्छ चलचित्र पनि बनाउँछ एउटा महासागरभित्र दौडिरहने जहाज जस्तै हो अनेक खालका आरोह अवरोहहरू आउँछन् आदि छालहरू आउँछन् ती सबैसँग लड्दै लड्दै भिड्दै भिड्दै एउटा चलचित्रले पूर्ण रूप आउँछ खिचेर मात्र पुग्दैन त्यसपछि अनुरोध गर्न चाहन्छु र दाल भात तरकारीले हिजो एकदम दिन मनाएको छ आज बाह्रौँ दिनमा प्रवेश गरेको छ अझ यसको यात्रा अगाडि बढ्ने बाँकी छ अवरोड विदेशमा पनि दुई ठाउँमा लगभग यो चलचित्र प्रदर्शनको पक्कापक्की जस्तो भइसकेको छ म्यानमार पनि जाँदैछ यो चलचित्र छिटै नै र थाइल्यान्डमा पनि कुराकानी भइरहेको छ यो पनि यहाँलाई जानकारी गराउँ र त्यसबाहेक अरू देशहरूमा पनि यो चलचित्र प्रदर्शनको क्रमै रहेको छ र अरू पनि मैले अघि पनि भनिसकेँ बिजुलाई पनि म स्टेजमा बोलाउन चाहन्छु
स्वागत मन्तव्य यहाँहरूमा आज प्रस्तुत गरिसक्नु भएको छ कार्यक्रमका प्रस्तुतकर्ता किरण किसिज्यूले. उहाँले भन्नुभयो जस्तो जस र अब्जस हरेक कुरामा हुने गर्छन्. जस लिन अनि अब्जस लिन दुइटै लिनको लागि तयार भएर नै चलचित्र निर्माण गर्नुभएको थियो भनेर उहाँले उद्घोष गर्नुभएको छ. श्रद्धेय करिश्मा मानन्दर दिजुलाई पनि म स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु. यहाँ अलिकति पछाडि हुनुहुन्छ. कृपया यो क्यामेराले अलिकति उहाँलाई आउनलाई अप्ठ्यारो भएको छ. साथीहरूलाई म अनुरोध गर्छु साइडमा राखेर उहाँलाई स्टेजसम्म ल्याइदिनु होला. सबैभन्दा पहिले हामी प्राविधिक र अरूलाई हामी सम्मान गर्दैछौँ. अनुरोध गर्न चाहन्छु श्रद्धेय राज केसीज्यूलाई म स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु. अब भने मन्तव्यको क्रमलाई पनि जोड्न चाहन्छु. अब भने 21 ग्रुप प्रपर्टी डिलर्सका अध्यक्ष समाजसेवी निर्देशक राज केसीज्यूलाई जुन अघि किरण दाईले पनि भनिसक्नु भएको छ चलचित्र असाध्यै माया गर्नुहुन्छ. नेपाली चलचित्र उहाँले हलमा गएर हेर्ने अनि आफू मात्र हेर्ने हेर्नु होइन आफ्नो सर्कल आफ्नो टिमलाई पनि लिएर जानुहुन्छ. र यहाँले थाहा पाइसक्नु भएको छ 17 गते लगभग 500 जनाले हेर्न पाउनुभयो उहाँको कारणले. त्यसै गरी त्यसै गरी मोहित वंश आचार्य प्रहरीको भूमिमा सशक्त अभिनय गर्नुभएको छ. उहाँले राजु बुजु प्रियङ्का कार्की पुष्प खड्का त्यसै गरी आँचल शर्मा पुष्प खड्का जयनन्द लामा कलकत्ताका यो केस मेरो पाङ्गे त्यहाँ बनाइना छ. चलचित्रमा निकै राम्रो अभिनय गर्नुभएको थियो जयनन्द लामा. सम्पूर्ण दालभात युनिट कलाकार युनिटलाई पनि सम्मान गर्दैछौँ. टावर क्रिएसन डिजाइनिङ अफिसियल पछिसँग व्यस्त पनि छन् श्याम स्वित रसाइली कविराज महतराज. धन्यवाद देवेन्द्र मान सिंह भाइ. र अर्को अवार्ड छ यो अवार्ड यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ र अझै निरन्तर
यहाँले नेपाली चलचित्र माया गर्नुहुन्छ, नेपाली चलचित्र वृद्धि विकासको लागि केही योगदान दिनुहुन्छ भन्ने अपेक्षा सहित यो दाल भात तरकारीले 51 दिन मनाएको उपलक्ष्यमा यो सम्मान पत्र प्रदान गरिएको छ र उक्त यज्ञबाट न किरण महर्जन श्रद्धे हरिवंश आचार्यको छोरा पनि हुनुहुन्छ, मैथिवंश आचार्य अल्का सुवेदी तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।